मित्रहरु नमस्कार, आजको भिडियोमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आजको विषयवस्तु रहेको छ नेपालको इतिहास। नेपालको इतिहाससँग सम्बन्धित सामान्य ज्ञानका प्रश्न र तिनका उत्तरहरु लिएर म उपस्थित भइसकेको छु। अब लागौं आजको पहिलो प्रश्नतिर। आजको पहिलो प्रश्न रहेको छ, नेपालको प्रथम गोपाल वंशी राजा को हुन्? इस प्रश्न को सही उत्तर हो भुक्तमान। अब लागौं प्रश्न नंबर दुई में, नेपालको अंतिम गोपाल वंशी राजा को हुन्? इस प्रश्न को सही उत्तर हो एच.ए. गुप्त। अब लागौं प्रश्न नंबर तीन में, नेपालको प्रथम अहिर वंशी राजा को हुन्? इस प्रश्न को सही उत्तर हो बर सिंह। अब लागौं प्रश्न नंबर चार में, नेपालको अंतिम अहिर वंशी राजा को हुन्? इस प्रश्न को सही उत्तर हो भुवन सिंह। अब लागौं प्रश्न नंबर पांच में, नेपालको प्रथम किरात वंशी राजा को हुन्? इस प्रश्न को सही उत्तर हो एलम्बर। अब लागौं प्रश्न नंबर छ में, नेपालको अंतिम किरात वंशी राजा को हुन्? इस प्रश्न को सही उत्तर हो गस्ती। अब लागौं प्रश्न नंबर सात में, नेपालको प्रथम लिच्छवी वंशी राजा को हुन्? इस प्रश्न को सही उत्तर हो जयदेव प्रथम। अब लागौं प्रश्न नंबर आठ में, नेपालमा लिच्छवीहरुको आगमन कहाँबाट भएको हो? इस प्रश्न को सही उत्तर हो भारत को वैशालीबाट। अब लागौं प्रश्न नंबर नौ में, नेपालमा लिच्छवीहरुको शासनकाल कति वर्षसम्म रह्यो? इस प्रश्न को सही उत्तर हो 800 वर्ष। अब लागौं प्रश्न नंबर दस में, नेपालको इतिहासमा प्रथम प्रमाणिक राजा कसलाई मानिन्छ? इस प्रश्न को सही उत्तर हो मानदेव। अब लागौं प्रश्न नंबर एघार में, मानदेवले प्रचलनमा ल्याएको मुद्रालाई के भनिन्छ? इस प्रश्न को सही उत्तर हो मानाङ्क। अब लागौं प्रश्न नंबर बाह्र में, भक्तपुर जिल्लामा रहेको चाँगो नारायणको मन्दिर बनाउने राजा को हुन्? इस प्रश्न को सही उत्तर हो मानदेव। अब लागौं प्रश्न नंबर तेरह में, नाग र वासुकी पूजा को चलन चलाउने राजा को हुन्? इस प्रश्न को सही उत्तर हो मानदेव। अब लागौं प्रश्न नंबर चौदह में, सर्वप्रथम महाराजधिराज पदवी धारण करने राजा को हुन्? इस प्रश्न को सही उत्तर हो अंशुवर्मा। अब लागौं प्रश्न नंबर पंद्रह में, बालक को साल नाल काट्ने चलन चलाउने राजा को हुन्? इस प्रश्न को सही उत्तर हो अंशुवर्मा। अब लागौं प्रश्न नंबर सोलह में, हिंदू र बौद्ध दुवै धर्म मान्ने राजा को हुन्? इस प्रश्न को सही उत्तर हो अंशुवर्मा। अब लागौं प्रश्न नंबर सत्रह में, पशुपतिनाथलाई राज मान्यता दिने लिच्छवी राजा को हुन्? इस प्रश्न को सही उत्तर हो अंशुवर्मा। अब लागौं प्रश्न नंबर अठारह में, रातो मच्छिन्द्रनाथ को रथ यात्रा को चलन चलाउने राजा को हुन्? इस प्रश्न को सही उत्तर हो नरेन्द्र देव। अब लागौं प्रश्न नंबर उन्नाइस में, पण र पुराण नामक मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? इस प्रश्न को सही उत्तर हो नरेन्द्र देव। अब लागौं प्रश्न नंबर बीस में, भोटो जात्रा को चलन चलाउने राजा को हुन्? इस प्रश्न को सही उत्तर हो नरेन्द्र देव। अब लागौं प्रश्न नंबर एक्काईस में, पशुपतिनाथ को मंदिर स्थापना करने राजा को हुन्? इस प्रश्न को सही उत्तर हो प्रचंड देव। अब लागौं प्रश्न नंबर बाईस में,
शान्ति श्री को नामले चिनिने राजा को? यस प्रश्नको सही उत्तर हो प्रचण्ड देव। अब लाग प्रश्न नम्बर 23 मा कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा को हुन्? यस प्रश्नको सही उत्तर हो गुणकामदेव। अब लाग प्रश्न नम्बर 24 मा इन्द्र जात्रा, लाखे जात्रा, हिले जात्रा को चलन चलाउने राजा को हुन्? यस प्रश्नको सही उत्तर हो गुणकामदेव। अब लागौं प्रश्न नम्बर 25 मा शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा को हुन्? यस प्रश्नको सही उत्तर हो गुणकामदेव। अब लागौं प्रश्न नम्बर 26 मा भिरकुटीले आफू तिब्बत जाँदा आफूसँगै लगेका बौद्ध भिक्षु को थिए? यस प्रश्नको सही उत्तर हो शील मन्जु। अब लागौं प्रश्न नम्बर 27 मा भिरकुटीको तिब्बती नाम के हो? यस प्रश्नको सही उत्तर हो ढिचुङ। अब लागौं प्रश्न नम्बर 28 मा कलाकार अर्नी को जन्म कहाँ भएको थियो? यस प्रश्नको सही उत्तर हो पाल्पामा। अब लागौं प्रश्न नम्बर 29 मा अरनीको चीन गएको बेला त्यहाँका शासक को थिए? यस प्रश्नको सही उत्तर हो कुबला खान। अब लागौं प्रश्न नम्बर 30 मा सम्राट अशोकले आफ्नी छोरी चारुमतीको विवाह कोसँग गरिदिएका थिए? यस प्रश्नको सही उत्तर हो देवपाल। अब लागौं प्रश्न नम्बर 31 मा लिच्छवी कालमा राजकीय भाषा के थियो? यस प्रश्नको सही उत्तर हो संस्कृत। अब लागौं प्रश्न नम्बर 32 मा लिच्छवी कालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? यस प्रश्नको सही उत्तर हो महासामन्त। अब लागौं प्रश्न नम्बर 33 मा लिच्छवी कालमा पशुपालनमा लगाइने करलाई के भनिन्थ्यो? यस प्रश्नको सही उत्तर हो भोग कर। अब लागौं प्रश्न नम्बर 34 मा सम्राट अशोक कसको पालामा नेपाल आएका थिए? यस प्रश्नको सही उत्तर हो स्थुङको। अब लागौं आजको लागि अन्तिम प्रश्न प्रश्न नम्बर 35 लिच्छवी कालमा प्रधान सेनापतिलाई के भनिन्थ्यो? यस प्रश्नको सही उत्तर हो महाबलाध्यक्ष। महाबलाध्यक्ष भनिन्थ्यो। मित्रहरू आजको लागि हाम्रो सामग्री यति नै। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको भिडियोबाट म बिदा चाहन्छु। हस्त नमस्कार।